What's up, guys? This is MMA Fan Nepal. हामी के बारेमा कुरा गर्दैछौ त अहिले? ए आज UFC 249 जुन अस्ति भयो नि त्यसकै बारेमा अलिअलि कुरा गरौँ भनेर। कस्तो लाग्यो तिमीलाई ओभरअल? ओभरअल डिसअपोइन्टेड नै हो हैन दाइ, किनकि एक्सपेक्टेड बिग टाइम यार, I'm still upset. एकदमै दाइ त्यो एक्सपेक्टेड अझ त्यो मेन इभेन्ट त इट्स अ बिग लस हैन। विल टक अबाउट दैट इन डिटेल टु हैन, बट त्यही हो एक्सपेक्टेड फाइटरहरूले चाहिँ धेरैले जितेनन्, हारेकै छन्। तिमीलाई कता कता लाग्दैन यस्तो यो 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 म्याचअप अथवा जुन आउटकम भयो नि UFC 249 मा, त्यसबाट हामीले पनि के बुझ्नु पर्छ जस्तो? किनभने यसो एट टाइम्स कस्तो मलाई चाहिँ कस्तो फिल हो भन्दै ओके धेरै नै इन्भेस्टेड भयो कि क्या हो एज अ फ्यान पनि क्या हैन, भन्नाले आफूले चाहेको फाइटरले जित्नु पर्ने भन्ने टाइपको एक किसिमको एक्सपेक्टेसन भएर सोचे जस्तो भएन भनौँ न। कारण त मेन इभेन्ट नै हो नि दाइ, टोनी फर्गुसनलाई त्यत्रो रुट गरेर हैन हुन्छ नि। दुईचोटि होला है योसँग के अरे इन्टरम च्याम्पियनसिपको लागि फाइट गएको। सेकेन्ड टाइम त्यही त, त्यो नगर्नु नि पर्ने हो है, अब खै गर्न पुगिहाल्यो। अब हरेक ठाउँबाट लाइक इट्स नट लाइक गुड फर हिम नि त यो फाइट हैन, स्ट्राटेजिकली भन्ने हो भने। तर एज अ फाइटर चाहिँ हुन्छ नि लाइक अब हामीले यसो कहिले कहिले सोच्नु पर्दाखेरि कि एज अ फाइटरले कसरी सोच्छ भन्दाखेरि लाइक दे रियली डोन्ट केयर जस्तो लाग्छ क्या ब्रो। चाहिँ फाइट होइन, एज अ फाइट। अनि यदि तिमीसँग एउटा डाउट र एउटा एक्सक्युज जस्तो छ भने हुन्छ नि कस्तो भन्दाखेरि अलिक स्ट्राटेजिक स्ट्यान्ड पोइन्टमा क्या म खेल्दिनँ किनभने मसँग अलरेडी बेल्ट छ, म यसको लागि फेरि किन खेल्नु पर्यो भन्यो भने एज अ च्याम्पियन एज अ फाइटर जस्तो साउन्ड गर्दैन नि त। मेबी त्यो डुअलिटी र डिलेमा हुन्छ जस्तो लाग्छ क्या मलाई फाइटरहरूमा। हुन्छ होला, रेस्पोन्सिबिलिटी नै हुन्छ होइन, त्यो एकदम स्ट्रेसफुल पनि हुन्छ, सबैले एक्सपेक्ट गरेर पनि हुन्छ होइन। झन् अब टोनी जस्तो 12th विनिङ स्ट्रिक भनेर भनौँ न, सो एभ्रीबडीको एकदम ह्युज एक्सपेक्टेसन थियो नि त उसमा पनि। अब त्यो प्रेसरले त खासै फरक परेन होला होइन, किनकि त्यो प्रेसरले उत्यो हुने खालको त्यो देखेको थिएन उसको एटिट्युडमा, उसको हुन्छ नि पर्फर्मेन्समा। बट त्यो जस्टिन गेजी केम आउट टु बी अ बेटर फाइटर त्यो नाइट भनेर भनौँ न। बेसिकली अरू फाइटर हो भने आई वुडन्ट लाइक हुन्छ नि, अरू फाइटर हो भने टोनी फर्गुसनलाई सक्दैन थियो ब्रो। इट्स बिकज इट्स ओन्ली बिकज के अरे इट्स जस्टिन गेजी जस्तो लाग्छ क्या। अनि यो फाइट क्याम्पको त्यो एम्बेडेड भिडियोहरू तिमीले हेऱ्यौ, फलो गरेको थियो? छैन एम्बेडेड त खासै हेरेको थिएन म, एम्बेडेड हेर्ने एम्बेडेड हेर्दाखेरि के देख्थ्यो भन्दाखेरि हुन्छ नि टोनी फर्गुसन वाज भेरी रिल्याक्स क्या ब्रो, कुल होइन। त्यो फायर त्यो लास्ट टाइम उसको एम्बेडेड हेर्दाखेरि नि जसरी द वे एप्रोच टु द फाइट क्या, त्यो फाइट हुने बेलाको त्यो क्षणतिर यस्तो फायर अप हुन्थ्यो होइन। यसपालि टोनीमा त्यो देखेन क्या। होला हुन सक्छ, धेरैचोटि भयो नि त प्रिपरेसन एउटै फाइटको लागि। अब 7 महिनादेखि प्रिपरेसन भइरहेको थियो ब्रो, लामो गर्ने भन्यो फेरि त्यहाँमाथि एकचोटि वेट कट पनि गरेको फर नो आउटकम र लाइक नो रिजन भनौँ न। अप्रिल 18 मा फाइट क्यान्सल भएर होइन। So he's Tony Ferguson. He's the type of dude who does weird thing. He's very famous, infamous, whatever we say, for that, being the type of dude he is. अनि जस्टिन गेजी चाहिँ यार सुपर फायर अप थियो यार, तर यार त्यो होल क्याम्पमै छ नि एकदम मोटिभेटेड जस्टिन हो क्या। अनि उसलाई कस्तो भयो भन्दाखेरि जब यस्तो भन्छ नि हामीले कि त बिरालोलाई होइन खेदायो भने बिरालो भाग्छ ब्रो होइन, तर बिरालोलाई जब कुनामोसँग भाग्ने ठाउँ नै छैन क्या ब्रो होइन। इफ ही डिसाइड्स टु फाइट ब्याक हुन्छ नि, त्यो भन्दा डेन्जरस केही हुँदैन अरे क्या। कस्तो फाइटर पनि भयो भने चाहिँ त्यो यतिकै गिभअप गर्ने खालको फाइटर होइन नि त ऊ त। टोनीसँग कम्प्लिट वारै गर्ने भन्ने मेन्टालिटीले नै गइरहेको हो नि त ऊ त। जस्टिन गेजीको सट्टा अरू कोही भयो भए होइन टोनीले छ नि मुखमा पन्च खाएको काउन्टर एट्याकले नै जितिदिन्थ्यो क्या ब्रो इभेन्चुअली। त्यो यदि जस्टिन पनि त्यो उसको कार्डियो हुन्छ नि, यदि गिभ अप गरे भए र स्लो डाउन भएको टोनीले खान्थ्यो होला। जस्टिन कहिले स्लो नै भएन क्या, सेकेन्ड राउन्ड, थर्ड राउन्ड, फोर्थ राउन्ड हुन्छ नि। जस्टिन गेजी स्लो डाउन हुने
त्यस्तो पावरफुल सर्टहरू हानेर पनि हेर न है त्यही त न स्लो डाउन नभए क्या प्लेयर हुन्छ नि लास्टमा 5 राउन्डसम्म इज स्टिल लाइक हुन्छ नि सेम थिङ ब्रिङिङ सेम एनर्जी सेम हिट एन्ड इज नट टायर्ड क्या त्यही त त्यो टायर्ड भएको भएपछि टोनीले त्यो बिस्तारै त्यो रिड गर्थ्यो अनि उसको मोमेन्टम बिल्ड भइहाल्थ्यो टोनीको टोनीले पेल्न थालिहाल्थ्यो होइन बट त्यो जस्टिन कहिले टायर्ड नै भएन उसले हानेछ अनि ऊ खाएको छ अनि इभेन्चुली त्यो ब्रेकडाउन भइहाल्छ नि यार त्यो एनर्जी डाइनामिक्स छ नि त दुईजनाको बिचको त्यो एनर्जी हुन्छ नि यस्तो मजाको थियो सबै एनर्जी जस्टिन गेजीको फेभरमा गइरहेको थियो ब्रो ग्रेजुअली पिस्ट अफ भइरहेको थियो टोनी फर्ग्युसन हुन्छ नि अनि त्यो 1 राउन्ड 2 राउन्डसम्म कुल हुन सकिन्छ होइन त्यसपछि त कुल हुने कोही हुन्न नि 5th राउन्डमा तातेर त कामै छैन नि मेन भनेको कुरा टोनी फर्ग्युसनले भित्र आफ्नो माइन्ड भित्र हुन्छ नि लाइक मसँग एन्सर चाहिँ छैन रहेछ भन्ने टाइपको क्या टोनीले त्यो प्रब्लली 5th राउन्डमा चाहिँ त्यो भयो जस्तो लाग्छ मलाई टोनी फर्ग्युसनले 7 मन्थसम्म हुन्छ रिगर्स त्यो फाइट क्याम्पमा गइरहेछ ऊ भनेर अनि स्पेसिफिकली भनेर उसले ग्राउन्ड गेममा मात्रै फोकस गरेछ त्यो कबिबको लागि भनेर प्रिपेयर गरे हो नि त कबिबको लागि तर त्यो पनि डिफेन्सिभ एट्याकमा प्रिपेयर गरे होला क्या उसले होला हुन सक्छ अनि जस्टिन गेजी चाहिँ फेरि ऊ भन्दा अलिकति धेरै टप स्ट्राइकिङ देखिन पुग्यो क्या किनभने एभ्री सिंगल पन्च ल्यान्ड गरिरहेको छ हेर होइन हो बिग पन्च के भयो बस त्यो जस्टिनलाई फेरि ही हैज नथिङ टु लुज जस्तो पनि थियो क्या यो म्याचबाट चाहिँ त्यही त हो जस्टिन हैज ओन्ली टु विन के त्यसबाट हारेरै गएको भयो पनि आई लस्ट विथ टोनी फर्ग्युसन हैन सो दिस थिंग्स म्याटर्स अ लट जस्तो लाग्छ है उनीहरुको पोजिसनिङले भनौं न हैन फाइट के कारणले भइराछ किन भइराछ को कति गेट लाइक हु हाउ मच गेट पेड यो सबै सिनारियोहरु उनीहरुको माइन्ड गेममा त प्ले आउट गर्छ नि ब्रो एक्चुअल फाइटमा नगरी पनि हैन के भन न टोनी फर्ग्युसन यसरी हेर्दाखेरि हेर न लाइक यस म्यान जस्तो देखिरहेछ हेर कम्पनी यस म्यान जस्तो हैन त्यो धेरै फाइट नलिनु पर्ने थियो क्या यो भन्दा अगाडि त्यो डोनाल्डसँग फाइट पनि नल्याए भए हुन्थ्यो बट लियो हैन त्यो भन्दा अगाडि एन्थोनीसँग नि नल्याए भए हुन्थ्यो त्यो पनि लियो हैन जस्तै यतिकै त्यो अब उ त जित गरेर बस्नु पर्ने हो नि त बट त्यो नबस्ने क्या वेभ इज कमिङ आल फाइट भने जस्तो एटिट्युड राख्ने हैन कस्तो खालको फाइट उसले लिनुपर्छ लिनु पर्दैन किनभने उसको म्यानेजमेन्ट पनि अलिकति नयाँ हो नि त हैन ऊ त्यो कर्नरकै म्यानेजर हो क्या अरे कर्नरको म्यानेजरबाट त स्प्लिट भइसक्यो ब्रो स्प्लिट भइसक्यो यो थाहा भएन त्यो चाहिँ एक्चुअली युजली द्याट वाट ह्यापन्स विथ फाइटर्स जस्तो लाग्छ जसरी जसन गेजीले उसमा भन्छ के अरे इन्टरभ्यूमा भनेको म इन्स्ट्रुमेन्ट मात्रै हो मलाई बजाउने भनेको सबै मेरो कोचले हो भन्छ हैन टोनी फर्ग्युसन इज नट द्याट टाइप अफ पर्सन क्या फेरि टोनी न ब्रो हैन मै फिगर आउट गर्छु हैन मैले किनभने टोनी फर्ग्युसन आफू नै यति ठुलो ऊ भयो हैन लाइक ही विल लाइक गो थ्रु एनिथिङ भन्ने टाइपको भएपछि तिम्रो कोचले पनि के भन्नु र ब्रो हैन अरु के छ ब्रो यो 249 को बारेमा व्हाट आर द थिंग्स 249 को त्यो मैले चाहिँ फ्रान्सिस्को देखि हेर्न भएको थिएँ हैन म त एक्चुअली बिर्सिरहेको थिएँ क्या त्यो फाइट छ भनेर आज सन्डे मर्निङ हो फाइट छ भनेर च्याप सम्झिरहेको हैन अनि त्यसपछि गएर हेर्न थालिहालेँ ठ्याक्क मैले हेर्दा चाहिँ फ्रान्सिस्को आएको थियो यहाँदेखि हेर्न थालेँ मैले हैन फ्रान्सिसले अन्डर 20 सेकेन्डमै सक्दिहाल्यो जोतिहाल्यो बङ्का बस है खतरा है ब्रो तर त्यसले स्टिल पनि आफ्नो त्यो गेम हुन्छ नि त्यो चेन्ज गरेको छैन क्या त्यसले स्टिपी अथवा डीसीसँग खेल्यो भने त्यो he doesn't have to bro हैन त्यो he doesn't have to के अनि he has to right यो चाहिँ स्टिपीसँग जसरी हारे but I think हैन but when you do not have to like यस्तो हो के त्यो चाहिँ तिमीसँग वेपन हैन ब्रो जब तिम्रो ओपोनेन्टलाई तिमी एरोले हराउन सक्छौ भन्ने हैन तिमी किन क्यानन युज गर्छौ भन्ने टाइपको हो के ब्रो उसँग क्याननको पनि रेस्पोन्स छ होला के किनभने स्टिपीको फाइटबाट ही लिटरली डिप्रेस नै भयो भन्ने सुनेको थिएँ मैले डिप्रेस नै भयो बट त्यो स्टिपीको फाइटबाट जुन लर्न भएर जुन नयाँ स्किल सेट अथवा उसको आर्सनलमा जुन एड हुनुपर्ने थियो नि त्यो एड भएको छैन क्या भयो होला तर देखाएको छैन हैन किनकि बाँकी सबै फाइट उसको किनकि सबै उसको नकआउट्सहरुबाटै भइरहेछ नि त अन्डर 1 मिनेटमै फर्स्ट राउन्ड नै भनौँ न मोस्टली उसले के अरे फाइटहरु क्लियर गरिरहेछ अब भोलिको दिनमा फेरि स्टिपीसँग पर्यो हैन हजुर स्टिपीसँग पर्दाखेरि ऊ यदि 3 राउन्डसम्म मात्रै गयो भने पनि त्यो मान्छे फेरि त्यो कार्डियोले डिग्रेड हुन थाल्छ हैन किनकि ऊ 3 राउन्डसम्म अझै खेलेकै छैन क्या फाइट स्टिपी पछि त नेक्स्ट 5 राउन्ड 4 राउन्ड त गएकै छैन नि त फुल लेन्थ त गएकै छैन नि त कुनै पनि चेन्जेस खासै केही भएकै छैन क्या इन टर्म्स अफ उसको फाइट उ त्यसमा चाहिँ क्या
मेबी हामीले 1 राउन्ड 2 राउन्ड भनेर जसरी जज गरिरहेको छ नि हुन्छ नि स्पेसली ब्रोडकास्ट भएको फाइटहरूलाई होइन मेबी हामीले त्यसरी हेर्नु हुँदैन होला क्या किनभने 5 राउन्डसम्म त के अरे ट्रेनिङ क्याम्पमा त जान्छ होला नि ब्रो ट्रेनिङ क्याम्पमा त गरि नै हाल्छ नि अफकोर्स ट्रेनिङ क्याम्पमा त फुल उतै नै हुन्छ नि 25 मिनेट के भनेपछि लाइक राउन्ड 1 मै नकआउट आर्टिस्ट नै भइरहेछ नि वाइ डज ही ह्याभ टु बी अ कन्सियस के अरे कन्सियस टाइपको फाइटर क्या अब म रेसल गरौँ कि ऊ गरौँ भनेर ही इज एबल टु रन थ्रु पिपल होइन लाइक वाइ डज ही ह्याभ टु सो हिज गेम क्या तर यदि अब फेरि स्टिपेसँग गर्छ भने चाहिँ स्टिपे र डीसी हो क्या डीसी त झन् अन्डरस्टिमेट गर्न मिल्दैन डीसीसँग पनि पर्यो भने नेक्स्ट डीसीसँग त पर्छ जस्तो मलाई लाग्दैन अब यु नेभर नो हैन जे पनि हुन सक्छ नि जे पनि हुन सक्छ जुन त्यो टपमा माइ लास्ट भनिरहेछ हेभीवेट के जुन टपमा जो छन् हैन त्यो टपको मान्छेलाई हराउन त उसको त्यो नकआउट पावरले त पुग्दैन भन्ने कुरा त प्रुभ भइसक्यो नि त त्यो पिपुलहरु त अर्कै लेभलको छन् हैन त्यसको लागि त उसले आफ्नो गेम चेन्ज गर्नुपर्छ त्यसको लागि चाहिँ म तिमीलाई के भन्छु भन्दाखेरि हुन्छ नि लाइक खबीब र हैन जस्टिन गेजी पर्यो भने कसले जित्छ होला ल भन्न त यसमा खबीबले नै जित्छ क्या किनकि त्यो खबीब प्योर स्ट्राइकर हो क्या उसले अब गेम लागि देख्छु क्या यो निङ्गानो र हैन डीसी को यदि पर्यो भने त्यस्तै सिमिलरिटी देख्छु क्या त्यो दुईजनाको बीचमा राइट है यदि फ्रान्सिस फेरि त्यो नकआउट तरिकाले नै जान्छ भने चाहिँ त्यही ही विल पेरिस त्यसमा पनि किनकि उसको विकनेस देखिसक्यो एक्सपोज भइसकेको छ नि त नि त्यो विकनेसमा उसले वर्क गरेको देखेकै छैन क्या उसले गरे होला फाइटमा देखाउन नपाओ भने अर्कै कुरा हो होइन बट उसले आफ्नो त्यो विकनेसमा वर्कै गराएको छैन र भोलिको दिनमा त्यही विकनेस ट्याकल गर्ने सिचुएसन उसलाई आयो भने he won't be able to perform क्या त्यतिखेर चाहिँ तर आई थिंक प्लस गयो भने पनि ढल्छ जस्तो लाग्छ क्या मलाई फ्रान्सिस 2 राउन्डसम्म नि कुनै फाइटरसँग टिक्यो होइन कुनै फाइटरले हुन्छ नि पन्चेसहरू थ्रो भइरहेछ बट स्टिल पनि कोही नकआउट भएको छैन इट्स स्टिल गोइङ होइन उसले राउन्ड त जितिरहेछ बट स्टिल गोइङ होइन थर्ड राउन्डतिर पुग्यो भने नि त्यो फ्रान्सिस इभेन्चुअली डिग्रेड हुन्छ स्लो डाउन हुन्छ जस्तो लाग्छ क्या मलाई अनि त्यहाँ त्यसमाथि फेरि तर हेभीवेटको लागि हुन्छ नि हाइट र बडी पनि क्या बवाल छ है ब्रो त्यो त प्रेडेटर भइहाल्यो नि त्यो बनेकै त्यसकै लागि तर्सिन्छ जस्तो लाग्छ त्यो वान राउन्डमा नकआउट हुनेहरू सबै तर्सिन्छ जस्तो लाग्छ क्या त्यो एक्ज्याक्टली त्यही त भनेको छु मङमा पन्च गरेपछि ओभरवेम भयो होइन तर डीसीहरूसँग त्यस्तो हुँदैन किनभने तिनीहरू धेरै इन्टेलिजेन्ट फाइटर हो होइन डीसी स्टिपे भनौँ न डिसिस्टिभे भनौँ जस्तै उनी यो त टप लेभलको फाइटर हो नि त फाइट गेमलाई रेस्पेक्ट गरेर जाने हो नि त अब मुड लाग्यो मलाई रिस उठ्यो हान्छु भनेर त जाने होइन नि त अनि कहाँ चाहिँ तर फाइटमा त्यो कम्प्रोमाइज गर्छ जस्तो लाग्छ लास्ट टाइमको स्टिपे र डीसीको फाइटमा त्यो कम्प्रोमाइज भएको जस्तो लाग्छ उसको टेकडाउनहरू सबै काम गर्दा पनि होइन डीसीको उसले त्यस्तो भनेको थियो क्या इन्टरभ्यू केमा फाइट उसको टेकडाउनहरू सबै काम गर्दा पनि ही वान्टेड टु स्ट्यान्ड एन्ड ब्याङ क्या त्यही त्यो त्यतिखेर त्यो देख्यो उसले त्यो चाहिँ एउटा इगो प्राइड अब अथवा के भन्नु होइन अनि त्यो अक्टोगनमा पुगेपछि जे पनि हुनसक्छ नि त त्यहाँ डाइनामिक्स चेन्ज भइदिन्छ होइन अर्को राउन्डमा के भइरहेको होला होइन फाइटरले के गर्दैला हुन्छ नि उनीहरूले तर भए पनि यिनीहरू चाहिँ कस्तो खालको फाइटर हो भन्दाखेरि डीसी खबीब स्टिपे भनेर चाहिँ जित्नु इम्पोर्टेन्ट छ कि यिनीहरूलाई ब्रो होइन दे रिस्पेक्ट द गेम टु द पोइन्ट दे हेभ टु विन क्या द विनिङ सुड बी मस्ट भने जस्तो टाइपको फाइटरहरू विनिङ इज इम्पोर्टेन्ट हो सबै फाइटरलाई होइन तर इमोसनल भइदिन्छ नि त विनिङ त सबैलाई इम्पोर्टेन्ट नै हो नि बट दिज आर डीसीहरू भनेको चाहिँ दे आर द एक्चुअल त्यो ट्रु विनर्सहरू हो क्या यिनीहरू चाहिँ स्किल मात्रै भएको होइन बट एक्चुअली त्यो रिजल्ट ल्याउन सक्ने प्लेयरहरू भनौँ न मेसीलाई फुटबल खेल्न आउँछ मेसीले दामी खेलाइन्छ सबै गराइन्छ भोलिको दिन मेसीले गोलै हानेन अरे क्या भनेपछि त मान्छेले याद गर्दैन नि त मेसीलाई त बट मेसीले गोल हान्छ त याद गर्छ नि त सो मेसी इज अल्सो विनर क्या तर यो गेमले मेसीलाई पास दिन्छ त गोल हान्छ उसले पास पनि मिलाउँछ नि बट स्टिल उसको जुन स्किल सेट त एउटा ठाउँमा छ होइन बट त्यसबाट यदि उसले गोलै हानेन भने त कसैले सम्झिँदैन नि त यु सुड विन क्या अनि कोही चाहिँ स्किल हुन्छ बट विनर हुँदैन होइन कोही चाहिँ बोथ हुन्छ क्या त्यही डिसीहरू भनेको होइन जोन्स होइन यिनीहरू भने चाहिँ त्यो विनर क्या यिनीहरू चाहिँ एक्चुअल स्किल पनि छ एन्ड दे क्यान विन अल्सो क्या
दे डोन्ट गो टु लुज अभियसली होइन अब हार्नुको लागि त जाँदैन हेर सबै जित्नको लागि जान्छ होइन तर कति इमर्जेन्सी हुन्छ नि कति इम्पोर्टेन्ट छ हुन्छ एकदम आफूलाई नै अफ गरेर क्या ब्रो आफ्नो इमोसनै अफ गरेर हुन्छ नि त्यसलाई नै प्रायोरिटी राख्नु कति इम्पोर्टेन्ट छ भन्ने चाहिँ इट टेक्स अलिकति इन्टेलिजेन्ट नै जस्तो लाग्छ क्या जसमा मैले पञ्च हान्नु सक्छु तर पञ्च नहानेर मैले यही गर्नुपर्छ भनेर त्यसरी आफूलाई कन्डिसन गर्ने फाइटरहरू भनेको त बलै फाइटरहरू हो नि त हो त्यो त्यहाँ अक्टागन भित्र आफूलाई हुन्छ नि फेरि त्यो मेन्टली रिसेप गरेर त्यो चेन्ज गर्नु भने त अति नै डर हो क्या बिकज एभ्रिथिङ ब्ल्याङ्क हुन्छ त्यहाँ भित्र गएपछि होइन तर UFC 249 बाट 100% ब्रो UFC 249 बाट चाहिँ म कन्भिन्स भए ब्रो के अरे यु क्यानट से एनिथिङ के अबाउट एनी फाइटर स्पेसली इन द फाइट भएको दिनमा चाहिँ यसले जित्छ भनेर त भन्न सकिन अलि गाह्रो हुन्छ एमएमए मात्रै त्यस्तो स्पोर्ट हो जसमा एभ्रीबडी लुजेस गर्नु भन्छ क्या हुन्छ नोबडी विन्स होइन सबै हार्छ क्या नोबडी चाहिँ इन्भिन्सिबल होइन कोही पनि छैन इभेन्चुली सबैजना हार्छ क्या डिएसपी हार्यो होइन कर्नर हार्यो जो पनि हार्छ भने जस्तो क्या के त लक्की नै हुनु पर्यो अब खबिब एउटा छ है त्यो त अलिकति लक्की नै भएको जस्तो लागिरहेछ मलाई खै अब हेरौँ तर यो जस्टिनलाई त्यसले स्टिल पनि उति चाहिँ गरेको छैन होइन भन्नाले ओभरलुक गरेको छैन अन्डर एस्टिमेट गरेको छैन उसले नो म्यान जस्टिन इज भेरी डेन्जरस यार अहिले मलाई आएर के लाग्यो भन्दाखेरि यो डिभिजनको चाहिँ च्याम्पियन नै बन्ने उसको सपना जस्तै भयो क्या यो जस्टिनको अनि यदि तपाईहरुले यो इभेन्ट हेर्नु भएको छ भने let us know about it in the comments.